हेलो नमस्ते एभ्रिवान। आज हामी हेलोविन्स च्याप्टर पढ्न गइरहेको छौँ। हेलोविन्स चाहिँ मैले प्रिभियस भिडियोजहरूमा पनि सबै बताइसकेको छु र अब आज हामी हेलोविन्स पढ्न गइरहेको छौँ है। सो वाट इज हेलोविन्स? अर्ग्यानिक कम्पाउन्ड इन विच हेलोजन एटम इज डाइरेक्टली बोन्डेड टु सी एटम अफ एरोमेटिक रिङ। होइन, भन्न खोजेको के भन्दा एरोमेटिक रिङमा होइन, बेन्जिनमा हेलोजन ग्रुप गरेर एड हुनु भनेको चाहिँ हेलोजन एटम आउनु भनेको चाहिँ के हो भन्दा चाहिँ हेलोविन्स हो होइन। जेनरली एक्जाम यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि हेलोबेन्जिन भनिन्छ है। द हेलोजेन्स मे बी लाइक अब एफ, फ्लोरिन, क्लोरिन होइन, ब्रोमिन, आयोडिनहरू युज गरिन्छ है। सो इक्जाम्पल्स के हुन सक्यो त? यहाँ एफ लेखेँ नि त होइन, मैले एफ लेखेँ नि त, यो डबल बोन्ड होइन है, इट्स एफ। अनि जस्तै कि अब यो सिएल छ, बिआर छ है, यता आई छ होइन। यसको नेमिङ के हुने भयो? फ्लोरोबेन्जिन। यसको नाम के हुने भयो? फ्लोरोबेन्जिन। फ्लोरोबेन्जिन। अनि यसको क्लोरोबेन्जिन, ब्रोमोबेन्जिन र त्यस्तै गरी अर्को के हुने भयो? आयोडोबेन्जिन है। अब अरू इक्जाम्पल्सहरू चाहिँ के हुनसक्छ भन्दा अब हामीले यो त अब हेलो एरिन भइहाल्यो होइन। अरू इक्जाम्पल्स के हुनसक्छ भन्दाखेरि अब CH3 ग्रुप आएको छ भने त्यसलाई के भन्छौँ? टोलुइन है। अब त्यस्तै गरी यसलाई चाहिँ के भन्छ? मिथाइल बेन्जिन है। यसरी नेमिङहरू चाहिँ गर्न सकिन्छ। अब यही अब यो त टोलुइन ग्रुप भयो होइन। टोलुइन ग्रुपमा अब क्लोरिन एड भयो अरे होइन। जस्तै कि टोलुइनमा क्लोरिन एड भएको छ भने नम्बरिङ गर्दा यसलाई प्यारेन्ट चेन मानेर गर्ने हो भने होइन, यसको नेमिङ के हुन्छ भन्दाखेरि प्यारेन्ट चेन मान्यो भने 1 देखि स्टार्ट भयो, 2 पोजिसनमा छ भने 2 क्लोरो टोलुइन। जसलाई के है, त्यो अर्थो पोजिसनमा छ किनभने यसलाई प्यारेन्ट मान्छ के हुन्छ? ओ मेरी प्यारी, अर्थो मेटा पारा अनि जुन ओ मेरी प्यारी भनेर निमोनिक मैले बनाएको हो यो चाहिँ। अनि ओ क्लोरो टोलुइन है। सिमिलरली अब त्यही यसैलाई नै होइन, टोलुइनबाट मैले यसको पोजिसन CH3 मा राख्दै भने चाहिँ के हुने भयो? त्यो मेटा पोजिसनमा छ नि त, मेटा क्लोरो टोलुइन। प्यारेन्ट चेन टोलुइनलाई मान्यो भने 1 2 3 गर्ने हो भने कति हुन्छ? 3 क्लोरो टोलुइन है। त्यस्तै गरी सिएल छ, अब प्यारा पोजिसनमा CH3 भने चाहिँ 4 क्लोरो टोलुइन होइन। यसरी प्यारा क्लोरो टोलुइन होइन, यसरी नामहरू दिन सकिन्छ। त्यस्तै गरी अब फेनोल ग्रुपमा होइन, हामीले फेनोल ग्रुपमा भनेको OH है, बेन्जिनमा OH आउनु भनेको फेनोल ग्रुप भयो। अनि यसमा पनि अब हामीले मेन त फोकस त हाम्रो क्लोरोबेन्जिनमा छ यो च्याप्टरमा है। सो बेसिकली हामीले क्लोरोबेन्जिनै बढी लिएर गरिरहेको हुन्छ। अब अल्कोहललाई पनि सेम अघि जस्तै प्यारेन्ट चेन मान्ने हो भने यसलाई प्यारेन्ट चेन मान्ने हो भने के हुन्छ? 2 क्लोरोफेनोल र के हुन्छ? अर्थोक्लोरोफेनोल है, यसको नेम। सिमिलरली फेरि सिएल अब यहाँ पोजिसनमा छ भने के हुन्छ? 3 क्लोरोफेनोल र नाम के हुने भयो? मेटा क्लोरोफेनोल है। त्यस्तै गरी हामीले अर्को के छ भन्दाखेरि सिएल अब प्यारा पोजिसनमा OH हाल्यो भने के हुन्छ? 4 क्लोरोफेनोल। यसको नाम के हुन्छ भन्दाखेरि प्यारा क्लोरोफेनोल है। त्यस्तै गरी अब हामीले पिक्रिक एसिड भनौँ न,
हामीले पिक्रिक एसिडको बारेमा पछि पढ्छौँ है, त्यसलाई पनि भनिन्छ। सरी यसलाई पिक्रिक एसिड भन्दैन, मैले मिस्टेक भन्यो, पिक्रिक एसिड होइन, यो बिआर भयो भनेपछि अब नेमिङ गर्दा के त यसमा चाहिँ के भयो, अर्थ र पारा पोजिसनमा के छ बिआरहरू छ होइन, भनेपछि के भने यसको नेमिङ 2,4,6 ट्राइब्रोमोफेनोल है। त्यस्तै गरी अब यस्तो पनि भयो, NO2 ग्रुप छ होइन, नाइट्रोबेन्जिन चाहिँ Cl छ भने यसको के हुने भयो नेमिङ गर्दा 2-नाइट्रोक्लोरोबेन्जिन, यसलाई के पनि भन्न सकिन्छ O-नाइट्रोक्लोरोबेन्जिन है, यसरी भन्न सकिन्छ। नेमिङ यसरी गर्न सकिन्छ। प्रिपरेसन अफ हेलोएरिन है, जेनरली 2 मार्क्समा सोधिने क्वेसन्सहरूमा हेलोएल्किनको प्रिपरेसन त सोध्दैन होइन, हेलोएरिनको बारेमा त्यसै त सोध्दैन, तर पनि एक्चुअली चाहिँ सोधेको छ जस्तो लाग्यो मलाई होइन। 2 मेथड्स अफ प्रिपरेसन अफ क्लोरोबेन्जिन कसरी बनाउने भनेर होइन, दुईवटा मेथड देखा भने चाहिँ म कम्तीमा दुईवटा मेथड गरेर देखाइदिन्छु, त्यो देखायो भने सजिलो नै हुन्छ है। अनि त्यसपछि अरू रियाक्सन्सहरू छ, त्यति गरेपछि पुग्छ, धेरै पनि गर्नु पर्दैन। अब चाहिँ एउटा के छ भन्दाखेरि फ्रम डाइरेक्ट हेलोजिनेसन अफ बेन्जिन है, बेन्जिनको डाइरेक्ट हेलोजिनेसन गरे नै हुन्छ। अरू के छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन होइन। अब बेन्जिनलाई हामीले क्लोरिनेसन होइन, डाइरेक्ट हेलोजिनेसन भनेको जस्तै क्लोरिन एड गरेर क्लोरिनेसन भनिन्छ नि त, इन द प्रेजेन्स अफ FeCl3 or AlCl3, इट इज फेरि क्लोराइड अर AlCl3 युज गऱ्यो भने हामी के पाउँछौँ, क्लोरोबेन्जिन Cl है, क्लोरोबेन्जिन। त्यस्तै गरी के अरे साइड प्रोडक्ट त्यो भइहाल्यो होइन। अब अर्को छ सिमिलरली हामीले अब ब्रोमिनेसन गऱ्यो भने इन द प्रेजेन्स अफ FeBr3 वी गेट है बिआर, त्यस्तो यहाँ HBr हुन्छ। डाइरेक्ट हेलोजिनेसन यस्तै हुन्छ है, तर उसको लागि के भन्छ, अब कसरी यो मेकानिजम हुन्छ भन्दाखेरि होइन, आयोडिनेसन चाहिँ अलि हुँदैन होइन, त्यो चाहिँ के हुन्छ भन्दाखेरि जस डाइरेक्ट आयोडिनेसन चाहिँ गर्न मिल्दैन। अब यसको मेकानिजम कस्तो हुन्छ भन्दाखेरि होइन, Cl छ नि, यसमा कतिवटा हुन्छ 6वटा लोन पेयर हुन्छ है, 6वटा लोन पेयर हुन्छ, FeCl3 सँग रियाक्ट गर्छ, यो र यो FeCl3 सँग कतिवटा हुन्छ 6वटा मात्र इलेक्ट्रोन हुन्छ होइन। एउटा यसले लोन पेयर डोनेट गरिदिन्छ अक्टेट फुलफिल गर्नलाई, FeCl4- भयो, अन्त Cl+, किनभने त्यो क्लोरिनले त एउटा दिएपछि के भयो प्लस हुन्छ, डोनेट गर्यो नि त, क्लोरिनियम आयन बनाउँछ, जुन के हुन्छ विच एक्ट्स एज अ इलेक्ट्रोफाइल, बिकज इलेक्ट्रोफिलिक भनेको चाहिँ डोनेट गर्ने भयो, डोनर हुन्छ, प्लस चार्ज हुन्छ है, इलेक्ट्रोफिलिक भयो भने। न्युक्लियोफिलिक हो भने चाहिँ यसले चाहिँ गेन गर्छ, आफूतिर तान्न चाहन्छ क्या, भन्न चाहिँ माइनस साइड डेभलप गर्छ, उसलाई चाहिँ एक्सेप्टर भनौँ न, डोनर होइन एक्सेप्टर भनौँ न, दिन्छ न्युक्लियोफिलिक त्यस्तो हुन्छ है। कस्तो हुन्छ भन्दाखेरि बेन्जिनमा अघिको रियाक्सन Cl- जुन यो क्लोरोनियम आयन छ नि, त्यसले यस्तो फर्म गर्छ क्या, यो बेन्जिनमा एउटा H या त Cl है,
त्यसले गर्दा यहाँ के हुन्छ एरोमेटिसिटी लस हुन्छ एरोमेटिसिटी लस भयो भनेपछि फेरि फर्दर FeCl4 सँग रिएक्ट गरेर के मात्र बनाउँछ भन्दाखेरि क्लोरोबेन्जिन बनाउँछ है क्लोरोबेन्जिन बनाउँछ FeCl3 plus HCl अब चाहिँ यसमा चाहिँ एरोमेटिसिटी गेन हुन्छ है यही हो यसको ल यस्तो डेप्थमा पनि जानु पर्दैन एक्जाममा खाली यस्तो बनाउन आयो भने क्लोरोबेन्जिन बनायो भने हेलोजिनेसन गरेर क्लोरिनेसन गरिदियो सक्यो यस्तो केही देखाउनु पर्ने खाली मैले बुझाउनलाई मात्र भने हो र अब अर्को छ हाम्रो अर्को चाहिँ जस्तै फ्रम बेन्जिन डाइजोनियम सल्ट है अब बेन्जिन डाइजोनियम सल्ट चाहिँ कसरी हुन्छ भने हाम्रो एनिलिन यो चाहिँ हामीले एनिलिन च्याप्टरमा पढ्छ जुन अमाइन्समा छ एरोमेटिक अमाइनलाई एनिलिन भनिन्छ हैन एनिलिनलाई हामीले HNO2 also known as HONO भनौँ न हैन in the presence of NaNO2 plus HCl under cold condition that is 0 to 5 degree Celsius gives N2Cl that is diazonium salt sorry NCl or त्यसलाई के पनि भनिन्छ भन्दा N2Cl जहाँ N2 मा प्लस चार्जहरु भइरा हुन्छ यसमा नेगेटिभ चार्ज है यसलाई के भन्छ बेन्जिन डाइजोनियम सल्ट बेन्जिन डाइजोनियम सल्ट बेन्जिन डाइजोनियम क्लोराइड सल्ट पनि भनिन्छ यसैले नै सल्ट भन्यो हामी यसरी यसलाई प्रिपेयर गर्न सकिन्छ है सो बेसिकली अब NaCl बाट क्लोरोबेन्जिन कसरी प्रिपेयर गरिन्छ भन्दाखेरि डाइरेक्ट यो रिएक्सन लेख्दा हुन्छ है Cl minus so how it is prepared भन्दै चाहिँ तर हामीले अब बेन्जिन डाइजोनियम सल्टबाट बनाउँदा चाहिँ त्यो बेन्जिन डाइजोनियम सल्ट पहिले बनाएको हुँदैन बेन्जिन डाइजोनियम क्लोराइड पहिले बनेको हुँदैन नि त सो हामीले चाहिँ एनिलिनलाई HNO2 सँग रिएक्ट गराएर त्यसलाई के प्रोसेसलाई के पनि भनिन्छ चाहिँ के भनिन्छ भन्दाखेरि डाइएजोटाइजेसन भनिन्छ यो डाइएजोटाइजेसन प्रोसेस गरेको देखाएर बल्ल N2Cl फर्म हुन्छ नि त अब त्यो N2Cl लाई फर्दर हामीले यसरी रिएक्सनहरु गर्न सकिन्छ है चारवटा वे छ दुईटा वे छ एउटा स्यान्डमेयर्स रिएक्सन छ हैन स्यान्डमेयर रिएक्सन भने माथिको यो दुईटा भयो हैन अब मैले तलको दुईटा एउटा लास्टको दुईटा भनेको चाहिँ ग्याटरम्यान कोच यो ग्याटरम्यान ग्याटरम्यान्स रिएक्सन भन्छ यसलाई हैन यसलाई चाहिँ के भनिन्छ भन्दा स्यान्डमेयर्स रिएक्सन है स्यान्डमेयर्स रिएक्सनमा के हुन्छ क्युप्रस क्लोराइड युज गरिन्छ है रिपिट क्युप्रस क्लोराइड म लेखिदिन्छु पनि क्युप्रस क्लोराइड युज गरिन्छ र अर्कोमा चाहिँ Cu2Br2 क्युप्रस ब्रोमाइड त्यो चाहिँ ब्रोमोबेन्जिन बनाउनलाई है के बनाउँछ Br है N2 plus Cu N2 यति साइड प्रोडक्ट यति लेख्दा नि हुन्छ हैन अब ग्याटरम्यानमा चाहिँ के हो ग्याटरम्यान रिएक्सनमा के हुन्छ Cu र HCl मात्रै हुन्छ के अब HBr को ब्रोमोबेन्जिन बनाउनलाई HBr युज गरिन्छ भने जस्तै हो Cl Br है अनि N2 plus Cu2Cl2 plus N2 है यो भनेको ग्याटरम्यान्स रिएक्सन अब हामीले अर्को इम्पोर्टेन्ट कुरा के पढ्छौ भन्दा जो एकदम 2 मार्क्समा सोधिरा हुन्छ फर्स्टमा त हामीले यसको केमिकल प्रपर्टिज अफ हेलोएरिनमा पढ्छ जुन त्यो के हो क्लोरोबेन्जिनलाई फोकस गरिएको छ सिलेबस अनुसार हैन क्लोरोबेन्जिन हाम्रो सिलेबसमा क्लोरोबेन्जिनलाई बढी फोकस गरिएको छ के देयरफोर अब न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हैन
न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा चाहिँ के सोध्छ भन्दा चाहिँ यो 2 मार्क्समा एक्जाममा एकदम सोधिरहेको हुन्छ हैन। सब्स्टिट्युसन रिएक्सन इन क्लोरोबेन्जिन त्यो भनेको चाहिँ के भन्दा कम्प्यारिजन अफ हैन कम्प्यारिजन बिट्विन भन्नाले कसरी कम्प्यारिजन गर्न डिस्टिङ्ग्विस गर्न सकिन्छ। डिस्टिङ्ग्विस चाहिँ त नभनौँ, कम्प्यारिजन बिट्विन हेलो आइरिन एन्ड हेलो अल्किन है। के हुन्छ भन्दाखेरि हैन क्वेसन कसरी सोध्न सक्छ भन्दा वाइ इज हेलो एरिन लेस रिएक्टिभ टुवर्ड्स न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन विथ देन हेलो अल्किन है। त्यो चाहिँ के दुईटा त्यसको लागि चाहिँ के हुन्छ चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो क्लोरोबेन्जिनलाई हैन डिफिकल्ट हुन्छ। दिस इज डिफिकल्ट इन क्लोरोबेन्जिन न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। क्लोरोबेन्जिनको लागि चाहिँ डिफिकल्ट हुन्छ यो रिएक्सन। अनि हामीहरूले कम्पेयर गर्दा अब कसरी कम्पेयर गरिन्छ भने क्लोरोइथेनले चाहिँ बढी रिएक्टिभ टु के अरे इट इज क्लोरोबेन्जिन क्लोरोइथेन इज मोर रिएक्टिभ टुवर्ड्स न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन देन दि क्लोरोबेन्जिन। किनभने हेलो एरिन चाहिँ जहिले पनि लेस रिएक्टिभ हुन्छ टुवर्ड्स न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन, देयरफोर इट इज डिफिकल्ट इन क्लोरोबेन्जिन इन कम्प्यारिजन टु क्लोरोइथेन। क्लोरोमिथेन पनि हुन पायो, जस अल्किन हुनु पर्यो क्या भन्नु खोजेको त्यो हो हेलो अल्किन। इट इज हेलो एरिन भनौँ न ब्राकेटमा मैले यसो लेखिदिएको हेलो अल्किन है त। अब के रिजनले हुनसक्छ त भन्दाखेरि नै एउटा रिजन छ। रिजन नम्बर 1 के हो रेजोनेन्स इफेक्ट। यो चाहिँ बनाउनै पर्छ। यो रेजोनेन्स इफेक्ट बनाएन भने मार्क्सै पाउँदैन है। सो रेजोनेन्स चाहिँ कसरी हुन्छ भन्दाखेरि लेटेस्ट टेक ए क्लोरोबेन्जिन हैन। क्लोरोबेन्जिनमा कति 6वटा लोन पेयर हुन्छ है 1 2 3 4 5 6वटा लोन पेयर हुन्छ। यहाँ बोन्ड बनाएको हुन्छ है, बोन्ड बनाएको हुन्छ कार्बन एटमले। त्यो बोन्ड बनाउँदा के हुन्छ फर्स्टमा त के गर्ने त्यो लोन पेयर जुन यो लोन पेयर छ नि यो लोन पेयर यता जान्छ, यो कार्बन एटममा जान्छ हैन। यो कार्बन एटमको बोन्ड यता शिफ्ट हुन्छ। यो कसरी शिफ्ट हुन्छ भने नेगेटिभ चार्जले शिफ्ट गराउँछ। सबै नेगेटिभ चार्ज अझै डेभलप भएको छैन, म अर्को उसमा देखाउँछु। अब के भयो यो त यो सिएलले हैन यता लोन आफ्नो लोन पेयर डोनेट गर्यो नि के हुन्छ त यहाँ डबल बोन्ड फर्म गर्यो हैन। बाँकीको 4वटा लोन पेयर त चाहियो हैन। अनि के छ प्लस चार्ज डेभलप गर्यो, यहाँ माइनस चार्ज डेभलप गर्यो हैन। अनि यहाँ के एज इट इज नै हुन्छ। के हुन्छ भन्दा यो माइनस चार्जले यता के गर्छ नेगेटिभ चार्जले शिफ्ट गराउँछ पेयर अफ इलेक्ट्रोन्सलाई हैन। पेयर अफ इलेक्ट्रोन्स शिफ्ट हुन्छ, द्याट इज अल्सो नोन एज इलेक्ट्रोन पुसिङ मेकानिजम हैन। इलेक्ट्रोनलाई पुश गर्ने मेकानिजमलाई चाहिँ नेगेटिभ चार्जले गरेर हुन्छ क्या। त्यो पेयर अफ इलेक्ट्रोनलाई चार्ज त्यसले पुश गरिदिरहेको हुन्छ। सो यो कार्बन एटमको बोन्ड यता शिफ्ट भयो है। सो यता के हुन्छ यता बोन्ड बनाउने भयो, तलको बोन्डमा यता माइनस चार्ज डेभलप हुने भयो, माथिको एज इट इज हैन। माथिको एज इट इज यहाँ आफ्नो बोन्ड छँदैछ। फेरि माइनस चार्ज यता शिफ्ट हुन्छ, माइनस चार्जले शिफ्ट पुसिङ मेकानिजमले त्यसलाई शिफ्ट गरिदिरहेको हुन्छ र यता पुग्छ ल है। अब के बनाउँछ भन्दा एज इट इज अब यहाँ बोन्ड बनाउने भयो, यता माइनस चार्ज शिफ्ट हुने भयो हैन। यता एज इट इज माथि जस्तै माइनस। अब यो माइनस चार्ज यता शिफ्ट हुने भयो हैन। अनि यता फेरि माथि त्यो लोन पेयर पुग्छ क्या भनेपछि के हुन्छ लास्टमा गएर यस्तो हुने भयो है। सिएल फेरि लोन पेयर आयो हैन। यो के फेज भनिन्छ 1 फर्स्ट फेज, सेकेन्ड फेज, थर्ड फेज, फोर्थ फेज
फिफ्थ फेज है। अब लास्टमा यसले रेजोनेन्स हाइब्रिड फिगर कस्तो हुन्छ भन्दाखेरि फर्स्ट तिनटामा यसले के अरे यति तिनटामा यसले के गर्छ भन्दा होइन डबल बोन्ड बनाइरहेको छ नि यहाँ यो कार्बन एटमसँग प्रत्येक कार्बन एटमसँग होइन त्यो बनाएकोले गर्दा रेजोनेन्स हाइब्रिड फिगर कस्तो हुने भन्दा चाहिँ यता यता डेल माइनस होइन माइनस चार्ज डेभलप भइरहेछ। यो सिएल छ एउटा यो चाहिँ अनि डबल बोन्ड क्या पार्सियल डबल बोन्ड भनिन्छ यसलाई होइन सिएल यहाँ डेल प्लस छ त्यहाँ भनेपछि के हुने हो भन्दाखेरि यसलाई पार्सियल डबल बोन्ड भनियो है पार्सियल डबल बोन्ड भन्छ होइन। यो चाहिँ रेजोनेन्स गरेको बेला मात्र आउँछ यो चाहिँ है। सो रेजोनेन्स हाइब्रिड फिगर यसलाई भनिन्छ। जेफर इट इज द रेजोनेन्स होइन। अब त्यही हो लोन पेयरले चाहिँ पार्टिसिपेट गर्छ रेजोनेन्समा अनि इन्डक्टिभ इफेक्टलाई ओभरकम गरेर पाई इलेक्ट्रोनको डिलोकलाइजेसनले रेजोनेन्सले ओभरकम गरेर चाहिँ ओरिएन्टेसन डिटर्माइन गर्छ। सो वी हेभ डन दिस रेजोनेन्स इफेक्ट है। रेजोनेन्स इफेक्ट गर्नुको कारण थियो हो। अब कस्तोलाई पार्सियल डबल बोन्ड र कस्तोलाई के भन्दा चाहिँ म देखाउँछु है हजुरहरूलाई। यस्तै यो डबल बोन्ड है अब यसलाई पार्सियल डबल बोन्ड भन्छ। के भन्छ पार्सियल डबल बोन्ड। अर्कोलाई के भन्छ त अब जस्तै कि ल म त्यसैलाई यसरी देखाउँछु है। अनि अब अर्को छ क्लोरोइथिन लिएको छ नि त यो प्योर हुन्छ होइन यसलाई यसरी लेख्ने मिल्यो क्या। अब त्यो यो हरेक यो कार्बन एटम हो नि त यो कार्बन एटम र यो कार्बन एटमको बोन्ड मात्र देखाउन खोजेँ क्या मैले है। यसमा अब के हुन्छ सिएल है। अब यो कार्बन एटममा होइन के हुन्छ डिफिकल्ट टु ब्रेक के त्यो रेजोनेन्स फिगरबाट के कन्क्लुड हुन्छ भने इट इज डिफिकल्ट टु ब्रेक बाई न्युक्लियोफिलिक पार्सियल डबल बोन्डलाई न्युक्लियोफाइल बट इट इज इजी टु ब्रेक इन हेलो अल्केन्स। देयरफोर इट इज मोर रियाक्टिभ टुवर्ड्स न्युक्लियोफिलिक होइन इजिली ब्रेक भइरहेछ नि त। तर के छ भन्दा माथिको रेजोनेन्स फिगर अनुसार फर्स्टमा त सिङ्गल बोन्ड छ फेरि सेकेन्ड थर्ड र फोर्थमा त डबल बोन्ड आइरहेछ यहाँ होइन। त्यसले गर्दा के अरे लास्टमा रेजोनेन्स हाइब्रिड बनाउँदा पार्सियल डबल बोन्ड देखाइरहेको छ। त्यसले गर्दा हाम्रो के हुन्छ भन्दा बोन्ड इजिली ब्रेक भइरहेको छैन होइन डिफिकल्टी इन ब्रेकिङ द बोन्ड। देयरफोर यो बोन्डलाई डिफिकल्ट भइरहेछ एकदम ब्रेक हुन। देयरफोर इट इज नट इजिली ब्रेकेबल बाई द न्युक्लियोफाइल। देयरफोर इट इज लेस रियाक्टिभ। र अर्को रिजन पनि के हुनसक्छ भन्दा होइन अर्को रिजन चाहिँ के हुन्छ भन्दा हाइब्रिडाइजेसनबाट है। हाइब्रिडाइजेसनको इफेक्ट म देखाउनु खोज्छु है। अब हजुरलाई देखाउन लागेको छु कस्तो चाहिँ भन्दाखेरि होइन हाइब्रिडाइजेसन स्टेट कार्बन एटम एन्ड पोलारिटी अफ सिसिएल बोन्ड है। कस्तो हो भन्दाखेरि होइन फर्स्टमा त हामी क्लोरोबेन्जिन लियौँ है। अब अर्को के लियौँ अब के हुन्छ भन्दाखेरि क्लोरोइथिन लिए अनि एउटा क्लोरोबेन्जिन लिए होइन। अब क्लोरोबेन्जिनको कार्बन एटममा होइन टोटल कतिवटा बोन्ड हुन्छ भन्दाखेरि टोटल कतिवटा बोन्ड हुन्छ नि 1 2 देयरफोर इट इज sp2 हाइब्रिडाइज्ड द्याट इज 3 पेयर बोन्ड छ क्या यसमा होइन 3 पेयर बोन्ड 1 2 3 होइन। त्यस्तै गरी अब म यही फिगरलाई म यसरी देखाउन सक्छु HHC। यसमा चाहिँ कतिवटा भयो भन्दाखेरि कार्बन एटमसँग कतिवटा 4वटा 1 2 यस्तै 1 2 3 4 होइन
4 पेयर कार्बन एटमको 4 पेयर बोन्ड छ नि, त्यसैले यो के भयो sp3 हाइब्रिडाइज्ड है। अब के हुन्छ भन्दाखेरि हैन, अब यसको पोलरिटी र हाइब्रिडाइजेसन स्टेट हेरेर गर्ने हो भने CCl बोन्ड हैन, यसको CCl बोन्डमा के हुन्छ भन्दाखेरि यो कार्बन एटम छ नि यो मोर इलेक्ट्रोनेगेटिभ हुन्छ है। कसरी भन्दा हैन, पर्सेन्टेज अफ s ऑर्बिटल क्यारेक्टर हैन यसमा कति हुन्छ भन्दाखेरि यस्तै 33.33% हुन्छ। र पर्सेन्टेज s ऑर्बिट क्यारेक्टर यसमा चाहिँ कति हुन्छ 25% जति हुन्छ है। त्यसले गर्दा के हुन्छ लेस रिएक्टिभ हुन्छ यो हैन, लेस रिएक्टिभ हुन्छ। कन्सन्ट्रेसन धेरै भएकोले गर्दा हैन, कन्सन्ट्रेसन मोर इलेक्ट्रोनेगेटिभ भएकोले गर्दा हैन, किनभने यो कार्बन एटम त मोर कार्बन र क्लोरिन पनि मोर इलेक्ट्रोनेगेटिभ हुन्छ हैन। जसले गर्दा दुईटै मोर इलेक्ट्रोनेगेटिभ भएपछि के हुन्छ कन्सन्ट्रेसन पनि धेरै हुन्छ। कन्सन्ट्रेसन क्यारेक्टर धेरै भएपछि लेस रिएक्टिभ भयो र लेस न्युक्लियोफिलिक हुन्छ। बट इट इज ठ्याक्क अपोजिट हैन इन हेलो अल्केन्स स्टेट हैन। के हुन्छ भन्दाखेरि यो कार्बन एटमको के हुन्छ लेस इलेक्ट्रोनेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ, लेस नेगेटिभ हुन्छ। तर यो क्लोरिन मोर इलेक्ट्रोनेगेटिभ हुन्छ। लेस र मोर हुँदा चाहिँ के हुन्छ मोर रिएक्टिभ हुन्छ हैन। एउटा लेस एउटा मोर भयो भने मोर रिएक्टिभ हुन्छ, त्यसो गर्दा मोर न्युक्लियोफिलिक हुन्छ क्या। यो चाहिँ हजुरले मिलाएर लेख्न सक्नुहुन्छ है। यही हो कन्डिसन्सहरू चाहिँ। अब अरू चाहिँ अब न्युक्लियोफिलिकको त यही हो हैन, सोधेको क्वेसन्सको एन्सर 2 मार्क्सको लागि। अब अर्को छ अब हाम्रो why is haloarine less reactive than benzene in electrophilic substitution reaction रे 2076 सेट बी को क्वेसन नम्बर 9 मा सोधेको क्वेसन रहेछ। के हुन्छ भन्दाखेरि हैन, अब हेलोआरिन हैन माथिको चाहिँ 2075 को GIE एक्जाम क्वेसन नम्बर 9 मा सोधेको रहेछ। अनि अर्को चाहिँ यस्तै खालको क्वेसन 2072 सेट ई मा पनि सोधेको रहेछ क्वेसन नम्बर 9 मै है। तल चाहिँ मैले अब इलेक्ट्रोफिलिक वाइ इज हेलोआरिन लेस रिएक्टिभ देन बेन्जिन इन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको बारेमा भन्न गएको छ। सो के हुन्छ भन्दाखेरि हैन, त्यो अघि जस्तै रेजोनेटिङ स्ट्रक्चर बनाउने यो माथिको जस्तै हैन, रेजोनेन्स इफेक्ट देखाउने। तर हेलोआरिन भने चाहिँ सबैमा एक्स युज गर्नु पर्यो क्या हैन। हेलोआरिनमा के जहिले पनि 6वटा हेलोआरिनमा चाहिँ 6वटा लोन पेयर हुने है। देयरफोर यसमा चाहिँ के हुन्छ भन्दा देखाउने बेला अघि जस्तै तर हैन, यहाँ जान्छ अघि मैले भने जस्तै यहाँ माइनस चार्ज डेभलप भयो, यता जान्छ यहाँ यो कार्बन एटमको बोन्ड शिफ्ट हुन्छ हैन, प्लस चार्ज डेभलप भयो। सरी क्लोरिन लेखेछु एक्स हो प्लस, अनि त्यसपछि फेरि यो डबल बोन्डै हुन्छ माथिको एज इट इज नै भयो हैन। माइनस चार्ज फेरि यता शिफ्ट हुन्छ, यता फेरि शिफ्ट हुन्छ। अनि फेरि अब यता गएर यता नि अब माथि गएर माइनस चार्ज, यता बोन्ड डेभलप भयो, यता माइनस चार्ज फेरि यो शिफ्ट हुन्छ। अनि फेरि लोन पेयर यता आउन खोज्छ, फेरि यस्तो सिएल लेखिरहेको रहेछ मैले एक्स डबल बोन्ड लोन पेयर्स। अनि के भन्छ यसलाई अघि जस्तै यो है। रेजोनेन्स हाइब्रिड के हुने भयो हाम्रो
del plus, del minus, del minus, del minus, resonance hybrid, 1 2 3 4 5 है। मैले अघि जस्तै के भन्नु पर्दैन, हेलोइरिनमा चाहिँ हेलो ग्रुप चाहिँ विक रिङ डिएक्टिभेटिङ ग्रुप हुन्छ हैन। त्यो भनेको चाहिँ के भन्दा चाहिँ हेलोइरिन इज लेस रिएक्टिभ टुवर्ड्स इलेक्ट्रोफाइल्स, जुन मैले अघि पनि देखाइसकेँ माथि हैन। इलेक्ट्रोफाइल्ससँग लेस रिएक्टिभ टुवर्ड्स के हुन्छ, टुवर्ड्स इलेक्ट्रोफाइल्स देन बेन्जिन हैन, बेन्जिन। Due to the non-bonding electron हैन, हेलो ग्रुप क्यान डोनेट इलेक्ट्रोन डेन्सिटी थ्रु द फर्मेसन अफ पाई बोन्ड रेजोनेन्स स्ट्रक्चर। यो बनाइदिने सक्यो, 2 मार्क्स आउँछ है। यसरी गर्न सकिन्छ। अब अरु अब इम्पोर्टेन्ट रियाक्सनहरु के छ भन्दा सोध्ने धेरै भनेको अब कस्तो चाहिँ सोध्छ भन्दा हैन, अब अब यसमा चाहिँ त्यो लेस रिएक्टिभ इलेक्ट्रोफाइलको चाहिँ लेस रिएक्टिभ टुवर्ड्स इलेक्ट्रोफाइल देन बेन्जिन हैन। अनि फ्रम रेजोनेटिङ मैले अझै लेखिदिन्छु किनभने लेखेन भने बुझ्नुहुन्न। फ्रम रेजोनेन्स हाइब्रिड स्ट्रक्चर इलेक्ट्रोन डेन्सिटी एट ऑर्थो एन्ड para पोजिसन्स, ऑर्थो र para पोजिसन्समा हैन इज हाई as compared to high in comparison to के त meta position. Therefore incoming electrophile will prefer to attack these positions rather than the meta position. के भन्नु खोजेको के भन्दा हैन, अब मेटा पोजिसन तिर मेटा डाइरेक्टिङ हुँदैन नि त, जसले गर्दा यो लेस रिएक्टिभ हुन्छ क्या। इलेक्ट्रोन डेन्सिटी चाहिँ अर्थ र पारा पोजिसनमा चाहिँ हाई हुन्छ हैन। जो इन्कमिङ इलेक्ट्रोफाइल जहिले पनि खालि त्यही पोजिसन मात्रै अट्याक गर्न खोज्छ र मेटा पोजिसनमा जाँदैन। देयरफोर हामीले यसरी लेख्दा पनि मार्क्स चाहिँ पाइन्छ है। र अब अर्को कस्तो इम्पोर्टेन्ट रियाक्सनहरु छ भन्दा चाहिँ बेन्जिन डाइजोनियम जस्तै एउटा क्वेशन छ, CH3Cl भनेपछि कस्तो क्वेसन सोध्छ भन्दाखेरि हैन, अब 2075 सेट बीमा के सोधेको छ भन्दाखेरि क्वेसन नम्बर 9 मा के सोधेको छ, 2075 सेट बी क्वेसन नम्बर 9 के सोधेछ नि, what products would you expect when benzene diazonium chloride is heated with copper powder. अब हामीले अघि नै पढ्यो नि N2Cl लाई बेन्जिन डाइजोनियम क्लोराइड भनेको NCl है, or you can write N2Cl पनि हैन। N2Cl लाई हामीले सी पाउडरसँग हिट गर्यो भने हैन, इन द प्रेजेन्स अफ HCl हिट गर्यो भने हामीले के पाउँछ प्रोडक्ट क्लोरोबेन्जिन। क्लोरोबेन्जिनको क्वेसन हो है, अघि नै पनि मैले गराइसकेको माथि क्लोरोबेन्जिन है। यसलाई के भनिन्छ बेन्जिन डाइजोनियम क्लोराइड। अब अर्को क्वेसन छ, what happens when chlorobenzene heated with 2,2 trichloroethanol. इथानल भने चाहिँ के हो त, त्यो क्लोरोबेन्जिनलाई के गर्यो भने इथानलसँग भनेपछि इथानल भनेपछि के भयो त, ट्राइक्लोरोइथानल भनेछ हैन। इथानल भनेपछि यस्तो हुन्छ सी यस्तो ट्राइक्लोरोइथानल सी डबल बोन्ड ओ एच है त। अब यसले के फर्म गर्छ त DDT केमा त इन द प्रेजेन्स अफ कङ्क्यास्टोएसो4। यसले के गर्छ त वाटर निकालेर जान्छ भने कस्तो हुन्छ भने
दुईटा क्लोरोबेन्जिन युज हुने भयो यसमा चाहिँ होइन। यसको चाहिँ गर्ने तरिका है के हुन्छ भन्दा माथि तल क्लोरोबेन्जिन बनाइदिने होइन। अनि के गरिदिने भन्दा त्यो ओको सट्टा सबैमा यो लेख्ने क्या, सिम्पल DDT, which is also known as dichlorodimethyl trichloroethane. डाइमिथाइल हो कि मिथाइल हो, एकछिन म कन्फ्युजन भयो ल। आइएम सरी, यो डाइमिथाइल होइन, सरी मैले फिनाइल भन्दा मिथाइल भइरहेछ। यो चाहिँ के भन्दा डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन हुन्छ है। सो इट फर्म्स एउटा केमिकल प्रपर्टिज जस्तै हो होइन। यो अलिक बढी सोध्ने क्वेसन हो। सिमिलरली अर्को एउटा यस्तो क्वेसन पनि सोध्छ होइन, when chlorobenzene is heated with heated with NaAl in alkaline medium, यो भनेको के हो भन्दाखेरि रिडक्सन गर्नु हो क्या। NaAl भन्ने निकेल युज भयो कि निकेल युज गर्ने इन द प्रेजेन्स अफ अल्कालाइन मिडियम NaOH युज भएको छ भने बेन्जिन फर्म गर्छ। रिडक्सन भने बेन्जिन फर्म गर्छ है जहिले पनि क्लोरोबेन्जिनले। अर एल्स कुनै पनि हेलो अल्किन युज भएको छ भने है HCl भइहाल्यो है त। अनि DDT त्यो DDTको सोधिरहेको हुन्छ। अर्को टौलिन बनाउँछ के गर्नुपर्छ भन्दाखेरि क्लोरोबेन्जिन टु इन्टु टौलुइन है त। टौलुइन चाहिँ अनि कसरी निकाल्यो भन्दा चाहिँ होइन, यसलाई चाहिँ वुड्स-फिटिक रियाक्सन भन्छ होइन। वुड्स-फिटिक रियाक्सनमा चाहिँ के गरिन्छ भन्दाखेरि क्लोरोबेन्जिनलाई होइन मिथाइल क्लोराइडसँग हिट गरिन्छ इन द प्रेजेन्स विथ द सोडियम मेटल इन द प्रेजेन्स अफ के त ड्राई इथर। क्लोरोबेन्जिन र मिथाइल क्लोराइडलाई चाहिँ सोडियम मेटलसँग हिट गराएर होइन इन द प्रेजेन्स अफ ड्राई इथर वी गेट द प्रोडक्ट CH3 टौलिन बनाउने प्रोसेस इज अल्सो नोन एज वुड्स-फिटिक रियाक्सन है। फिटिक रियाक्सन पनि भनिन्छ है। टौलुइन ड्राई इथर लेख्न बिर्सेरहेछ। यो र यो एउटै हो है, जसरी लेख्दा नि हुन्छ। कुनै बुकहरूमा यसरी लेखिन्छ बेन्जिनलाई होइन, यसरी पनि बेन्जिनलाई लेखिने चलन छ। अर एल्स वी क्यान राइट लाइक दिस इज अल्सो राइट, बोथ आर करेक्ट है। र यो भयो। अब अर्को चाहिँ कस्तो सोध्छ भन्दा चाहिँ होइन, राइट द एक्सन अफ मोनोहाइड्रोक्सिबेन्जिन विथ ट्राइक्लोरोमिथेन इन द प्रेजेन्स अफ आइकोस NaOH। के हुन्छ भन्दाखेरि के हुन्छ भने अल्कोहल होइन, मोनोहाइड्रोक्सी भनेको चाहिँ फिनोल हो। फिनोलको अर्को नाम भनेको मोनोहाइड्रोक्सी बेन्जिन भनेछ नि त होइन। यसलाई चाहिँ के हुन्छ, यो चाहिँ क्लोरोफर्मको एउटा क्यारेक्टरिस्टिक्स जस्तै भनौँ न। सरी, क्लोरोफर्म भन्नाले अब फिनोलसँग ट्राइक्लोरोमिथेनसँग होइन हामीले मोनोहाइड्रोक्सिबेन्जिनलाई रियाक्ट गर्यो भने होइन के हुन्छ भन्दा चाहिँ इन द प्रेजेन्स अफ NaOH वाट वी गेट इज सैलिसल्डिहाइड, द्याट इज के हो राइमर ताइमन रियाक्सन। यो राइमर ताइमन रियाक्सन रहेछ, अलिकति झुक्काएर दिएछ। राइट द एक्सन अफ मोनोहाइड्रोक्सिबेन्जिन विथ ट्राइक्लोरोमिथेन इन द प्रेजेन्स अफ एक्वस NaOH भनेको राइमर ताइमन रियाक्सन हो होइन। र भनेको राइमर ताइमन रियाक्सन हो। सो के भयो
त CHO। यसको मैले हजुरहरूलाई अघि पनि भनिसकेँ यसको मेकानिजम। अघि भन्नाले लाइक पहिलाको हेलो अल्किन्सको एउटा भिडियोमा भनेको छ मैले। यो चाहिँ एउटा यस्तो क्वेसन पनि सोधे रहेछ, राइट द नेम अफ द फलोइङ कम्पोनेन्ट्स अकर्डिङ द आइप्याक रुलले। यसको के हुन्छ 1,2 डाइक्लोरो हेक्सेन। हेक्सेन भनेको चाहिँ यस्तो हो नि त, खालि केही नभएकोलाई चाहिँ हेक्सेन भन्छ नि त है। यति नै हो। अब अरू खासै अरू त त्यस्तै होइन, त्यही हो। अब सोध्ने भनेको यहाँबाट चाहिँ त्यही वाइ न्युक्लियोफिलिक हेलोएरिन्स आर लेस रिएक्टिभ टु न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन, अनि हेलोएरिन आर लेस रिएक्टिभ देन बेन्जिन इन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन, त्यो सोध्छ र यिनीहरू नै सोध्छ। यति नै हो सोध्ने, हेलोएरिन्सबाट धेरै खासै सोध्दैन। सो थ्याङ्क यू फर वाचिङ एभ्री वान। आई होप यु अन्डरस्ट्यान्ड, यु गाइज अन्डरस्टुड है, बुझ्नुभयो होला सबैजनाले। बाई।